नमस्कार। कार्यक्रम समय सन्दर्भमा यहाँ सम्पूर्णहरूलाई स्वागत छ। र कार्यक्रम समय सन्दर्भ हामी कार्यक्रम समय सन्दर्भमा विभिन्न पाएक परिसम्म सबै क्षेत्रका व्यक्तित्वहरूलाई हामी समेट्ने गर्छौँ र ती व्यक्तिहरूको उद्देश्य, कदम र ती व्यक्तिहरूले चालेको हरेक प्रोसेसको बारेमा हामी खोतल्ने प्रयास गर्छौँ। त हामी कहिले राजनीतिक समसामयिक विषयमा कुराकानी गर्छौँ भने कहिले चाहिँ हामी बौद्धिकताको विषयमा हामी छलफल गर्छौँ भने कहिले चाहिँ हामी कुनै पनि व्यवसायको विषयमा हामी कुराकानी गर्छौँ भने कहिले चाहिँ हामी देश सङ्कट र देश विकासको विषयमा हामी छलफल गर्ने गर्छौँ। त्यसै बिचमा आज हामी एउटा यस्तो होनहार व्यक्तित्व हुनुहुन्छ र जुन व्यक्तिले आफ्नो कदमलाई, आफ्नो भविष्यलाई सुनिश्चित त छ नै, तर उहाँले आफ्नो बौद्धिकतालाई यसरी प्रयोग गरिरहनु भएको छ कि उहाँले पछिल्लो समयको विज्ञान र प्रविधिले मागेकै र विज्ञान र प्रविधिले सोचेकै कुरा र विज्ञान र प्रविधि अनुरूप नै उहाँले कदम चालिरहनु भएको छ। त्यसै गरी क्रममा आज हामी हाम्रो एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, मैले जुन जति नै प्रशंसा गर्दा पनि, जति नै कुरा गर्दा पनि थोरै के छुट्न सक्छ, त्यसैले मैले उहाँको विषयमा थप प्रशंसा भन्दा पनि उहाँकै प्रत्यक्ष रूपमा हामी कुराकानीमा जोडिएका छौँ र सर्वप्रथममा उहाँलाई स्वागत गर्छौँ। र जुन व्यक्ति हुनुहुन्छ रमेश घरती हुनुहुन्छ र उहाँलाई म स्वागत गर्छु। स्वागत छ रमेश तपाईँले। हजुर नमस्कार। आराम हुनुहुन्छ? एकदमै आरामै छु। हाम्रो तपाईँको यात्रा चाहिँ कस्तो रह्यो यहाँसम्मको? यात्रा चाहिँ जे होस् अलिकति सङ्घर्षपूर्ण नै छ, किनभने जीवनको यात्रा न हो, सङ्घर्ष भइहाल्छ। अवश्य पनि एकदम। यो हामी तपाईँले चाहिँ पूर्ण रूपमा आफ्नो थप परिचय दिँदा चाहिँ सजिलो होला। किन म चाहिँ रमेश घरती, जाजरकोट जिल्ला बारीकोट गाउँपालिका वडा नम्बर 1, साबिकको रामीडाँडा गाविस वडा नम्बर 9 देखि एउटा मध्यमवर्गीय परिवारमा जन्मेर अहिलेसम्म कठिन सङ्घर्ष, एकदम अनेकै बाधा अड्चन, अनेकै हुन्छ नि यो अलिकति अप्ठ्यारापनहरूलाई, कठिन समयहरूलाई पार गर्दै अहिले जीवनयात्रा आफूले पनि गरिराखेको छु र अरूलाई पनि यो जीवनयात्राको गन्तव्यतर्फ डोर्याउने प्रयत्न गरिराखेको छु। अनि रमेशजी, यो तपाईँको जुन कदम छ, जुन एउटा प्रोसेस छ, जुन तपाईँले एउटा लक्ष्य लिनुभएको छ, जुन उद्देश्य लिनुभएको छ, यो तपाईँको चाहिँ यो क्षमता, यो प्रतिभा तपाईँले चाहिँ पहिलेदेखि नै भएको कि पछिल्लो समयमा चाहिँ तपाईँले यो परिवेशबाट चाहिँ सिक्नुभयो कि कस्तो कालखण्डबाट? यो वास्तवमा कस्तो हुन्छ भने मान्छेलाई समयले एउटा चाहिँ परिस्थितिले एउटा त्यस्तो अवसर जुटाइदिन्छ जहाँ चाहिँ हामीले आफ्नो अन्तर्निहित क्षमतालाई चिन्ने एउटा चाहिँ अवसर हुन्छ क्या। परिस्थितिले हामीलाई चाहिँ त्यस्तो अवसर पनि जुटाइदिन्छ। जब केही वर्ष पहिले म नेटवर्क मार्केटिङमा गएको थिएँ र त्यहाँ जाँदाखेरि मैले केही महिना चाहिँ त्यहाँ एउटा मोटिभेटरको रूपमा काम गरिसकेपछि ममा एउटा के कन्सेप्ट उत्पन्न भयो त भने यदि मैले गर्न नै सक्छु भने एउटा विदेशी कम्पनीमा मेरो स्वदेशी युवाहरूलाई मोटिभेट गरेर त्यहाँ प्रयोग गर्नुभन्दा मैले मेरो स्वदेशी जनशक्तिलाई, स्वदेशी युवालाई आफ्नै ठाउँमा सही ढङ्गले मैले अझै यसलाई चाहिँ प्रयोग गर्नको लागि प्रोत्साहित गर्न सकेँ र त्यही मोटिभेट गरेर उनीहरूलाई त्यही प्रेरणा दिएर त्यही स्वदेशमै उनीहरूलाई एउटा आत्मनिर्भर बनाउनमा मैले प्रेरित गर्न सकेँ भने मेरो देशको भलाइ हुनेछ भन्ने र वर्तमान जस्तो कि मान्छेको जीवन निर्वाह गर्ने शैलीलाई पनि परिवर्तन गर्न सकिनेछ भन्ने जुन ममा एक किसिमको विचार आयो र त्यसपछि मैले चाहिँ यो आफ्नो विचारलाई अझै प्रबल ढङ्गले, आफ्नो लक्ष्यलाई प्रबल ढङ्गले मैले अगाडि बढाउँदै ल्याइरहेको छु। अनि सबैजना यो पछिल्लो परिवेशमा चाहिँ युवाहरू प्रायःजसो कि जागिर खाने कि पैसा कमाउने लोभतिर चाहिँ लागिरहँदै गर्दा तपाईँले जुन मोटिभेसनल भिडियोहरू बनाइरहनुहुन्छ, मोटिभेसनल कुराहरू अरूलाई चाहिँ अनुसरण गरोस् भन्ने उद्देश्यले बनाउनुहुन्छ, तर तपाईँमा त्यसमा चाहिँ पूर्ण रूपमा सफलता चाहिँ प्राप्त भएकै छैन होला। किनभने यो अवस्थामा चाहिँ हामी भनेपछि एउटा सबैजना युवाहरू पढि लेखिसके पछाडि कतिपय युवाहरू विदेश जान्छन्, कतिपयहरू चाहिँ अब जागिरकै सिलसिलामा चाहिँ अहोरात्र खटेको अवस्था छ। तपाईँ चाहिँ जुन कदम छ त्योबाट तपाईँले एउटा यो उमेर भनेर तपाईँ एउटा मल्टी ट्यालेन्ट मान्छे बनी तपाईँले एउटा जागिरतिर लाग्नुपर्नेमा चाहिँ यो यस्तो अस्वाभाविक अर्थात् यो ढिला सफलता प्राप्त हुने बाटोमा चाहिँ किन अँगालिरहनु भएको तपाईँले? यो भनिन्छ नि हाम्रो चाहिँ पूर्वीय दर्शनमा व्यवस्था गरेको कुरा, कर्म गर्नु फलको आशा नगर्नु। हुन त फलको अपेक्षा त गरिन्छ नि, तर जस्तो कि हामीले कर्म गऱ्यो भने त्यो फल अवश्य पनि प्राप्त हुन्छ, तर कहिलेकाहीँ हुनसक्छ प्राप्त नहुन पनि सक्छ। जुन मैले कदम चालिराखेको छु, जुन उद्देश्यतिर म अग्रसर छु, बढिराखेको छु, हुनसक्छ म गन्तव्यमा पुग्न पनि नसकुला, तर मेरो उद्देश्य त रहन्छ नि त्यहाँसम्म पुग्नको लागि। त्यसैले यो उमेरका हरेक मान्छेहरूले भन्ने गर्छन् यो अस्वाभाविक कुरा, जस्तो कि पढि लेखिसकेपछि जागिर नै खानुपर्छ भन्ने एउटा हाम्रो चाहिँ सामाजिक संस्कार पनि बसेको छ।
संस्कृति। हाम्रो त एउटा पढेर लेख्ने बित्तिकै हाम्रो के हुन्छ भने जागिर खाएन भने त्यो मान्छे चाहिँ केही समय पछाडि त्यो खासै त्यो काम नलाग्ने मान्छे जस्तो हो भन्ने खालको सन्देश चाहिँ त्यो तपाईँ हामी सबैले देखिभएकै कुरा हो। त्यसैले पढि लेखिसकेपछि जागिरै खानुपर्छ भन्ने एउटा किसिमको कन्सेप्ट छ। त्यसको विरुद्धमा म त्यसको विरुद्धमा त्यो सामाजिक संस्कारको विरुद्धमा सामाजिक संस्कृतिको विरुद्धमा लिइरहेको छु। किनभने यो एउटा कथा मैले भनाइ सुनेको थिएँ, तिमीले कति सिक्यौ त्यो मतलब छैन, तर कतिलाई सिकायो त्यो महत्त्वपूर्ण कुरा। जस्तो कि मैले त सिकाएको छु, मैले केही कुरा मैले बच्चैदेखि अब जति बेला चाहिँ स्कुल जान सुरु गरेँ त्यहाँदेखिबाट पढिरहेको छु, सिकिरहेको छु, आफ्नो व्यक्तिगत जीवनको अनुभवबाट पनि सिकिरहेको छु। तब मैले भोगेको जिन्दगी, मैले सिकेको कुरा जब मैले दोस्रोलाई सिकाएर प्रेरित गर्न सक्यो भने उसलाई जीवन बाँच्न सहज होस्। यहाँबाट मलाई के मिल्छ सँग मतलब छैन, ताकि मैले म जस्तै अनेकौँको अन्यहरूको जिन्दगीलाई सहज बनाउन सक्यो भने मेरो सबैभन्दा ठुलो सफलता त्यही हुन्छ। अनि तपाईँको चाहिँ यो जुन कदम छ, जुन एउटा विचार छ तपाईँको एकदमै उच्च नै छ। तपाईँको चाहिँ यसमा चाहिँ यो तपाईँको युवाहरूको चाहिँ तपाईँमा चाहिँ कस्तो भूमिका रहन्छ, अथवा तपाईँले चाहिँ युवाहरूलाई कस्तो भूमिका दिनुहुन्छ? एउटा युवाहरूलाई मार्गनिर्देशन गर्न सक्नुपर्छ। मैले युवाहरूलाई चाहिँ एउटा सकारात्मक बाटोतिर लैजानुपर्छ र एउटा मार्गनिर्देशकको भूमिका मेरो रहनुपर्छ भन्ने लाग्छ। किनभने आजको समयको यो आधुनिकीकरण, समयको आधुनिकता, यो समयको यो परिवर्तनको कारणले गर्दा मान्छेहरूमा त्यस्तो जीवन बाँच्न सकिरहेका छैन जस्तो मान्छेले बाँच्नु पर्थ्यो। त्यस्तो जीवन उनीहरूले निर्वाह गर्न सकेका छैनन्, त्यस्तो जीवन उनीहरूले भोगिरहेका छैनन् जस्तो उनीहरूले भोग्नु पर्थ्यो। अहिलेको समयमा कस्तो छ भने पछिल्लो समयमा मान्छेहरू अलिकति बढी नै परिष्कृत हुने गन्तव्यमा, परिष्कृत हुने यात्रामा चाहिँ उनीहरू कता कता आफूलाई नै बिर्सिरहेका छन्, आफ्नै जिन्दगी बिर्सिरहेका छन्, आफ्नो उत्तरदायित्व बिर्सिरहेका छन्, आफ्नो जिम्मेवारी बिर्सिरहेका छन्। हाम्रो परिवार, समाज र राष्ट्रप्रतिको जिम्मेवारी भन्दा पहिले हाम्रो आफैप्रतिको जिम्मेवारी हुन्छ। त्यो कतिपय मान्छेहरूसँग त्यो आफैप्रतिको जिम्मेवारी बोध हुँदैन, उनीहरूले बिर्सिसकेका छन्। यो जिम्मेवारीलाई सिकाएर यो जिम्मेवारी उनीहरूलाई पुनर्स्मरण गराएर ताकि उनीहरूलाई आफ्नो जीवनलाई गुणस्तरीय ढङ्गले बाँचुन् र त्यो अन्य आफ्नो वरिपरिका मान्छेहरूलाई पनि बाँच्न सघाउन्, एउटा उदाहरणीय ढङ्गले बाँचुन्। जस्तो कि हामीले चाहिँ मान्छेका सोचहरू परिवर्तन गर्दै गयौँ, विचारहरू परिवर्तन गर्दै गयौँ भने सोचले गर्दा मान्छे व्यवहार परिवर्तन हुन्छ। उसको जब बानी व्यवहार परिवर्तन हुन्छ तब उसको जिन्दगी परिवर्तन हुन्छ। जिन्दगी परिवर्तन गर्नलाई अरू केही चाहिँदैन, मात्र उसको सोचलाई परिवर्तन गर्न सक्नुपर्छ। त्यही सोच परिवर्तन गर्ने यात्रामा म छु र यदि मैले मान्छेका सोचहरू परिवर्तन गर्न सकेँ भने मलाई विश्वास छ उनीहरूको व्यवहार परिवर्तन हुनेछ, बानी परिवर्तन हुनेछ। र जब बानी परिवर्तन हुन्छ तब उनीहरूको जीवन स्वतः परिवर्तन हुनेछ र 1, 2, 4, 10 गर्दै यसरी परिवर्तन हुँदै जाँदाखेरि हामी बसेको समाज जस्तो हामी बस्न लायकको बन्नेछ। अनि तपाईँको चाहिँ एउटा उद्देश्य के हो भने युवाहरूलाई आफूभित्रको म चाहिँ को हुँ भनेर आफ्नो प्रतिभा, आफैभित्रको क्षमतालाई चाहिँ व्यक्तिले चिनोस् भन्ने तपाईँको उद्देश्य हो है? हजुर, अवश्य पनि। किनभने प्रत्येक व्यक्तिभित्र चाहिँ क्षमता छ, मात्र त्यसलाई चाहिँ अन्तर्दृष्टि नपुग्या हो क्या, आफूभित्र नचियाएको, आफूभित्र नखोजेको, नहेरिएको। यदि आफूभित्रको त्यो क्षमतालाई उनीहरूले हेर्ने प्रयत्न गरेर आफूभित्रको त्यो क्षमतालाई चिन्यो भने हामीले सुख खोज्न बाहिर जानु पर्दैन, शान्ति खोज्न बाहिर जानु पर्दैन, समृद्धि खोज्न बाहिर जानु पर्दैन, आफूभित्र खोजे पुग्छ। र जिन्दगी खोज्नको लागि संसार डुल्नुपर्ने आवश्यकता छैन, आफैभित्र पनि। अवश्य पनि। हामीले चाहिँ हाम्रो रमेश घरतीको लागि मैले थुप्रै केही प्रश्नहरू बनाएको थिएँ। हामी समसामयिक विषयमा हामी कुराकानी गर्दैछौँ र अहिले उहाँले जुन चालिरहेको कदम चाहिँ उहाँले पछिल्लो समय मोटिभेसनल भिडियोहरू बनाइरहनु भएको छ। तपाईँले चाहिँ आफ्नो मोटिभेसनल भिडियोको विषयमा चाहिँ तपाईँले अहिलेसम्म कतिवटा बनाउनु भइरहेको छ? अहिलेसम्म चाहिँ मैले खासै त्यति धेरै पनि बनाएको छैन, किनभने त्यस्तै 40को हाराहारीमा होला। किनभने अब स्रोत साधनको पनि अभाव छ, विचार मात्रै भएर भएन, स्रोत साधन पनि अलिकति जुटाउन गाह्रो हुन्छ। किनभने म पनि एउटा मध्यमवर्गीय परिवारबाट आएको मान्छे, अलिकति स्रोत साधन जुटाउनलाई सङ्घर्ष गर्नुपर्छ। तर मैले जुन अझै पनि यो स्रोत साधनको अभावको बावजुद पनि मैले बनाउने कोसिस गरिरहेको छु र अबका दिनहरूमा पनि कस्तो छ भने सकेसम्म मैले स्रोत साधनहरू जुटाउने छु। नभए केही ढिला होला, मैले चाहिँ यो यात्रालाई जसरी भए पनि मैले कन्टिन्युटी र कन्सिस्टेन्सी दिनुपर्छ। किनभने यो यात्रा भनेको एउटा समाज रूपान्तरणको यात्रा हो, जीवन परिवर्तनको यात्रा हो। त्यसैले यो यात्राबाट म हरेस खानेवाला छैन, यो यात्रालाई मैले गिभअप गर्दैन जहाँसम्म मलाई मेरो आफ्नै कटिबद्धता, म आफैसँग प्रतिबद्धता छु। तपाईँको चाहिँ यो यात्रा जति कठिन परिस्थिति, जति प्रतिकूल समय आए पनि तपाईँले चाहिँ रोक्नु हुँदैन? अवश्य पनि। र ठिक छ, तपाईँले चाहिँ जुन चालेको कदममा हामीले अगाडि प्रश्न राख्दै गर्दाखेरिमा चाहिँ यो तपाईँको जुन सोच, तपाईँको यो जुन भोलिको दिन अरूलाई अनुकरणीय अथवा अनुसरणीय बनाउने एउटा उद्देश्य छ नि, त्यो तपाईँको अवश्य पनि पुरा गर्नुहुन्छ? जहाँसम्म मलाई लाग्छ कि मैले जब यो गन्तव्य, यो यात्रा सुरु गरेँ र म आफै प्रति प्रतिबद्ध र विश्वस्त छु भने मैले यो समाजको निम्ति
1 लाखसँग मैले काम गरेँ भने केही नभए पनि 1000को जिन्दगी त परिवर्तन गर्न सकौँ। अवश्य। त्यसैले हामीले सुरुवात चाहिँ पहिला आफूबाट गरौँ, त्यसपछि एकाध व्यक्तिहरूबाट, वरिपरिका व्यक्तिहरूबाट। पहिले त हामीले चाहिँ युनिटी, पहिला चाहिँ सानो युनिटबाट सुरु हुन्छ नि। समाज रूपान्तरणको लागि पहिला आफूलाई रूपान्तरण गर्नुपर्छ। जबकि मैले आफ्नो विचार र व्यवहार रूपान्तरण गरेको छु र मैले आफूलाई चिनेको छु भने मैले जस्तो कि मेरा साथीहरूलाई पनि सिकाउन सक्नु पऱ्यो, मेरो परिवारलाई पनि सिकाउनु पऱ्यो। त्यहाँबाट त्यसरी चाहिँ यो एउटा प्रवाहित हुँदै जान्छ, ज्ञान प्रवाहित हुँदै जान्छ, विचार प्रवाहित हुँदै जान्छ र यसरी व्यक्तिहरूका चाहिँ सोचहरू, विचारहरू, व्यवहारहरू परिवर्तन हुँदै जान्छन्। र मलाई जहाँसम्म लाग्छ यदि मैले यो यात्रालाई कन्सिस्टेन्सी र कन्टिन्युटी दिँदै गएँ, निरन्तरता दिँदै गएँ भने अवश्य पनि एक दिन यो कार्यमा, यो यात्रामा म सफल हुनेछु र यो गन्तव्यमा पुग्नेछु भन्ने मलाई विश्वस्त छु। अवश्य पनि तपाईँको जुन कदम छ एकदमै सराहनीय छ र तपाईँले त्यो कदमलाई भोलिका दिनमा तत्कालै नभए पनि भोलिका दिनमा चाहिँ बिस्तारै बिस्तारै सबैले बुझ्नेछ र तपाईँको जुन छवि छ अहिले भोलिका दिनमा चाहिँ अवश्य पनि थाहा पाउने नै छन् क्या अरे सबैजनाले। त्यसमा चाहिँ यो अलिकता हामीले खासमा हामी तपाईँले जुन मोटिभेसनल भिडियोहरू धेरै बनाउनुहुन्छ, यो पछिल्लो समय हाम्रो जनताले खासमा सोचेको अथवा चाहेको परिवर्तन कस्तो हो जस्तो लाग्छ तपाईँलाई? जनताले त खासमा भौतिक परिवर्तन चाहन्छन्, विकास होस् भन्ने चाहन्छन्, राष्ट्रले विकास गरिदियोस् भन्ने चाहन्छन्। तर मेरो चाहना के हो भने भौतिक विकास मात्र सर्वश्रेष्ठ होइन। मानवीय विकास यदि त्यहाँ छैन भने, त्यहाँका मान्छेहरूभित्र मानवता छैन, त्यहाँका मान्छेको जीवनमा जीवनमयता छैन, उनीहरूको जीवन वास्तविक जीवन छैन भने त्यहाँ भौतिक विकासको पनि कुनै अर्थ रहँदैन। त्यसैले भौतिक विकासको सँगसँगै मानवीय विकास पनि हुनुपर्छ, मानवीय जीवनशैलीको रूपान्तरण हुनुपर्छ, उनीहरूका विचार र व्यवहारहरूको रूपान्तरण हुनुपर्छ भन्ने जहाँसम्म मेरो धारणा छ, मेरो बुझाइ, आफ्नो बुझाइ। अवश्य पनि एकदम। यो चाहिँ रमेशजी हामीले कुराकानी गर्दै गर्ने क्रममा चाहिँ हामी कार्यक्रम समय सन्दर्भमा छौँ र हामी समय सन्दर्भमा चाहिँ रेडियो जाजरकोट FM 105.6 मेगाहर्जबाट हामी समय सन्दर्भअनुसार हामी विभिन्न खालको प्रतिभा भएका व्यक्तिहरूसँग मात्र नभए हामी व्यवसायिकसँग आबद्ध भएका व्यक्तिहरू र कुनै एउटा सरकारी जागिरमा आबद्ध भएको र एउटा कुनै सराहनीय काम गरेको व्यक्तिहरूसँग पनि हामीले समसामयिक विषयमा हामी कुराकानी गर्छौँ भने आज हामीले रमेश घरतीलाई बोलाएका छौँ र रमेश घरतीजीले चाहिँ मोटिभेसनल भिडियोहरू बनाउनुहुन्छ र तपाईँले उहाँको मोटिभेसनल भिडियोहरू हेर्नुभयो भने अवश्य पनि तपाईँको जीवनमा खासै परिवर्तन, अवश्य पनि तपाईँले आफ्नो जीवनको खास परिवर्तन कसरी गर्दो रहेछ र आफूले जिन्दगीको गन्तव्य, आफ्नो लक्ष्य उद्देश्यमा चाहिँ कसरी पुग्न सकिन्छ भन्ने विषयमा चाहिँ तपाईँले जुन तपाईँको सोच परिवर्तन आउन सक्छ। रमेशजी, हाम्रो यो अत्यन्तै हाम्रो देशमा चाहिँ तपाईँले जुन भौतिक विकास चाहिन्छ भन्नुभयो, यो भौतिक विकासको सँगसँगै एउटा हाम्रो तपाईँले खोज्नु भएको एउटा मानवीयता र एउटा जुन भन्नुभयो त्यसमा चाहिँ सामाजिक मूल्य मान्यता नै चाहिँ परिवर्तन गर्नुपर्छ भन्न खोज्नु भएको तपाईँले? मानवीय विकासको कुरा कस्तो छ भने सामाजिक मूल्य मान्यता पनि कतिपय सबै कुराहरू चाहिँ त्यो मानवता अनुकूल छैनन्, किनभने सबै मानवता अनुकूल र छन्, मानव जीवनको अनुकूल छन् पनि भन्न सकिँदैन। किनकि यो सामाजिक मूल्य मान्यताहरू कुनै त्यस्ता पनि छन् जहाँ कि संस्कृतिभित्र विकृति छन्, संस्कारभित्र कुसंस्कार छन्, विकार छन्। यिनी कुराहरूलाई हामीले कर्म जति पनि नेगेटिभिटी छन् यिनलाई हामीले बिस्तारै चाहिँ मेटाउँदै लैजानुपर्छ। जति पनि पोजिटिभिटी छन्, हाम्रा चाहिँ असल कुराहरू छन्, यसलाई बढाउँदै जानुपर्छ। र अर्को कुरा मेरो एउटै धारणा के छ भने हामी जीवन निर्वाह गर्नको लागि कुनै एउटा जाति भएर होइन, कुनै एउटा वर्ग भएर होइन, कुनै एउटा धर्म भएर होइन, अथवा चाहिँ हामी हिन्दू मुस्लिम क्रिस्चियन भएर होइन, अथवा चाहिँ ब्राह्मण क्षेत्री जनजाति दलित भएर होइन, हामी मात्र सबैभन्दा, अथवा महिला र पुरुष भएर पनि होइन, हामी मात्र सबैभन्दा पहिले मानिस हुन सिक्यौँ भने बस मान्छेको जिन्दगी बाँच्न त्योभन्दा अर्को केही छैन। त्यही मानिस हुन सिकाउने यात्रा मेरो। अनि तपाईँको एउटा जुन सोच, तपाईँले जुन भन्नुभएको त्यो अभिव्यक्तिमा चाहिँ तपाईँको अभिव्यक्ति के हो भने विकास नहुनुको कारण हाम्रो समाजको कुरीतिको संस्कारले पनि एक बाधक भइरहेको छ भन्ने लाग्छ तपाईँलाई? यो एउटा पाटो हुनसक्छ। खासै यो कुरीतिको संस्कारले हाम्रो भौतिक विकासलाई असर गर्दैन। यो मानवीय विकासमा जस्तो कि जीवनशैलीको कुरा हुन्छ, जस्तो कि हाम्रो चाहिँ ऐक्यबद्धता एकताको कुरामा हुनसक्छ, त्यहाँ यसले अलिकति विभेद, त्यसपछि नि कुसंस्कार कुरीतिहरूले अलिकति त्यसमा चाहिँ असहजता ल्याउने हो। तर भौतिक विकासको क्षेत्रमा जस्तो छ, भौतिक विकासको क्षेत्रमा चाहिँ शासन संयन्त्र राम्रो भयो र शासन संयन्त्रप्रति जनता, उति नै जनता, युवा पिँढी र जति पनि जनताहरू हुनुहुन्छ, जनताले शासन संयन्त्रसँग जिम्मेवार भइदिएमा भौतिक विकास पनि गर्न सकिन्छ र शासन संयन्त्र पनि जनतासँग जिम्मेवार र उत्तरदायी भइदियो भने
भौतिक विकास गर्न सकिन्छ। यो जुन हाम्रो चाहिँ संस्कार संस्कृतिहरूले भौतिक विकासलाई चाहिँ बाधा पुर्याएको जस्तो लाग्दैन मलाई। अवश्य पनि हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ रमेशजी। हामीले कार्यक्रम समय सन्दर्भमा हामीले रमेश घरतिरै बोलाएका थियौँ र हामीले उहाँको विषयमा हामीले कुराकानी गऱ्यौँ। तपाईँको विषयमा चाहिँ हामीले बोल्दै गर्दाखेरि केही कुरा छुटाउन सकिरहेको पनि हुन्छु रमेशजी। तपाईँलाई यो कुरा सोधेको भए मैले भन्नै पर्ने थियो, यो कुरा भन्नलाई चाहिँ मैले अलिकति चाहेको थिएँ भन्ने विषयमा त्यस्तो केही छ भने, मैले छुटाएको त्यस्तो विषय छ भने तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। खासै त्यस्तो त केही थिएन, तर पनि म अब के भन्न चाहन्छु भने हाम्रो चाहिँ श्रोताहरू दर्शकहरूमा म के कुरा अवगत गराउन चाहन्छु भने अबका दिनहरूमा मैले केवल भिडियो मार्फत मात्र नभइकन मैले सेमिनारहरू मार्फत र अबको केही समयभित्रै मैले एउटा बुक पनि लन्च गर्ने कोसिस गरेको छु। त्यसको त्यो यात्रामा पनि छु, किनकि मेरो एउटा सोच हो के हो भने मान्छेहरूले खुसी साथ बाँच्न सिकुन् क्या, मान्छेहरूले आफ्नो जीवनलाई पूर्ण रूपमा बाँच्न सकुन्। किनभने जबसम्म मान्छेको जिन्दगीमा खुसी छैन नि त्यहाँ जिन्दगीको पूर्णता पनि छैन। त्यो पूर्णताको लागि खुसी कसरी प्राप्त गर्ने र मान्छेले आफूभित्र भएको चिजहरूमा कसरी खुसी हुने अथवा चाहिँ भएका चिजहरूको माध्यमबाट नभएका चिजहरू कसरी बनाउने भन्ने विषयमा चाहिँ मैले एउटा बुक लेख्ने यात्रामा छु। र त्यो क्रममा मैले छिटै नै हाम्रो चाहिँ जनसमाजमा मैले छिटै नै त्यो बुक पुर्याउने छु, त्यो एउटा किताब एउटा पुस्तक पुर्याउने छु र जसबाट मान्छेहरूले अलिकति आफ्नो जीवनलाई परिष्कृत तरिकाले बाँच्न सिकुन् र आफ्नो जुन एउटा कतिपय मान्छेहरूले आफ्नै जीवन आफैलाई बोजिलो लागिरहेको हुन्छ, त्यो बोजिलो जिन्दगीलाई पनि उनीहरूले हल्का महसुस गरेर अनुभूति गरेर आफ्नो जीवनलाई पूर्ण तरिकाले बाँच्न सिकुन् भन्ने मेरो जुन ध्येय थियो, त्यो ध्येयको साथ मैले त्यो पुस्तक तयार गर्ने म यात्रामा छु र त्यो पुस्तक मैले छिटै नै बजारमा ल्याउने कोसिस गर्नेछु भन्ने एउटा प्रतिज्ञा पनि गर्छु। ठिक छ, हामी कार्यक्रमको अन्तिम आइसकेका छौँ र मलाई एउटा भन्न मन लागेको कुरा के छ भने तपाईँको मोटिभेसनल भिडियोहरू हेर्नको लागि दर्शकहरूले चाहिँ यदि हाम्रो रेडियो इन्टरभ्यूको पाउँछ भने साथीले हेर्न चाहिँ खोज्नुभयो भने तपाईँको चाहिँ त्यो कसरी भेटाउनुहुन्छ, कसरी प्राप्त? उहाँहरूले चाहिँ यदि हेर्न नै चाहनुहुन्छ र केही कुरा त्यहाँबाट सिक्न चाहनुहुन्छ, केही कुरा बुझ्न चाहनुहुन्छ भने उहाँहरूले हाम्रो मेरो अफिसियल युट्युब च्यानल छ रमेश घरती मोटिभेसन एन्ड लाइफ कोच वर्कसप भन्ने, अथवा चाहिँ रमेश घरती मात्र सर्च गर्यो अथवा रमेश घरती मोटिभेसन सर्च गर्यो, मोटिभेसनल स्पिकर सर्च गर्यो भने अवश्य पनि उहाँहरूले चाहिँ त्यो भिडियो कन्टेन्टहरू पाउनुहुन्छ। र यदि त्यहाँबाट नभइकन त्यहाँबाट प्राप्त गर्नु भएन भने मेरो फेसबुक पेज पनि छ रमेश घरती मोटिभेसन एन्ड लाइफ कोच वर्कसप। मैले त्यहाँका भिडियोहरू त्यहाँ पनि सेयर गर्ने गर्छु, त्यहाँका कन्टेन्टहरू त्यहाँ पनि सेयर गर्ने गर्छु र त्यहाँबाट पनि उहाँहरूले तिनी कन्टेन्टहरूलाई प्राप्त गर्न सक्नुहुन्छ। र यदि चाहिँ उहाँहरूको मसँग कुनै जिज्ञासा भए अथवा चाहिँ कुनै प्रश्न भए उहाँले मलाई मेरो फेसबुकमा मेरो पर्सनल फेसबुक एकाउन्ट रमेश घरतीमा पनि उहाँहरूले आफ्नो जिज्ञासाहरू पठाउन सक्नुहुन्छ। हुन्छ रमेशजी, यतिखेरसम्म समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र हामी कार्यक्रम समय सन्दर्भको अन्तिममा आइसकेका छौँ। आदरणीय श्रोता साथी, हामीले यतिखेरसम्म तपाईँको विषयमा तपाईँको माझमा हामीले रमेश घरतीलाई ल्याएर हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ। अझै पनि पछिल्ला दिनहरूमा उहाँसँग कुराकानी गर्ने समय मिलोस् हाम्रो अपेक्षा छ र अझै पनि तपाईँहरू समक्ष योभन्दा पनि फरक तरिकाले, योभन्दा पनि हामीले अझै पृथक तरिकाले हामी फेरि पनि जोडिने आशा राख्दै अहिले हामी यस कार्यक्रमबाट पनि छुट्टिन्छौँ। रमेशजी, छुट्टिनु। नमस्कार। हजुर।